आज हामी एशियाको पुस्तकमा प्रवेश गर्दैछौँ र गएको दिनमा हामीले कुरा गरिसकेका छौँ साँचो अगमवक्ता र झुटो अगमवक्ता कसरी पत्ता लगाउने भनेर तीनटा कुरा हामीले गरेका थियौँ। त्यो चाहिँ के थियो भन्दाखेरि एउटा चाहिँ ईश्वर शास्त्र अनुसार छ कि छैन। मूसाको समयमा ईश्वर शास्त्र भनेको नै पञ्चपुस्तक हो। त्यो पुस्तकमा दिएका नियम कानुन अनुसार वचनहरू अनुसार छ कि छैन भनेर जाँच्नु पर्ने। दोस्रो चाहिँ उसको नैतिक जीवन चाहिँ ठिक छ कि छैन त, त्यो परमेश्वरको वचन अनुसार त्यसले जीवन जिएको छ कि छैन भनेर जाँच्नु पर्थ्यो। तेस्रो कुरो चाहिँ अब व्यवहारिक पक्ष। त्यो व्यवहारिक पक्ष भन्नाले उसले बोलेको अगमबानीको वचन ठिक समयमा पुरा भएको छ कि छैन। अगाडि केही समय अगाडि पनि हुन सक्छ, 1 वर्ष 1 महिना अगाडि पनि हुन सक्छ, अथवा ठिक समयमा हुन सक्छ या त 1 वर्ष वा 1 महिना त्यसरी नै दिएको समयभन्दा अलिकति पछाडि पनि हुन सक्छ। तर त्यो समयभित्र पुरा हुन्छ अनि त्यो पुरा भयो भने चाहिँ साँचो अगमवक्ता। हामीले व्यवस्थाको पुस्तक 18 अध्यायलाई चाहिँ हामी मान्छौँ। त्यो गाइडलाइन्स त्यहाँ दिएको छ। त्यो अनुसार चाहिँ इजरायलीहरूले अगमवक्ताहरूलाई जाँच्नु पर्थ्यो। यदि कुनै अगमवक्ताहरूले चाहिँ हामी अर्कै ईश्वरलाई मानौँ भनेर सुरु गर्यो भने चाहिँ त्यो स्पष्ट उनीहरूले जान्नुपर्ने त्यो चाहिँ झुटा अगमवक्ता हो। त्यसलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने चाहिँ आज्ञा गरिएको छ। अर्को चाहिँ के छ भन्दाखेरि यदि त्यो अगमबानी बोल्ने मान्छेको अगमबानीका वचनहरू ठिक समयमा पुरा भएन भने चाहिँ त्यो पनि झुटा अगमवक्ता हुन सक्छ। त्यसकारण त्यस्तोलाई ढुङ्गाले हानेर मार्नुपर्छ भन्ने चाहिँ छ। यसरी चाहिँ इजरायलीहरूलाई पवित्र परमेश्वरको साँचो अगमवक्ता, सत्य बोल्ने अगमवक्तालाई चिनेर उसको अगमबानीका वचनहरू उनीहरूले ग्रहण गर्नु पर्थ्यो। यो चाहिँ गाइडलाइन्स हो। अब हामीले थुप्रै कुरा गर्यौं। त्यसमा एउटा चाहिँ अगमबानी बोल्ने अगमवक्ताहरू जसले चाहिँ पुस्तक लेखे तिनीहरूलाई यहाँनिर हामी हेर्छौँ भने पछिल्ला अगमवक्ताहरू भनियो, अर्थात् लिखित अगमवक्ताहरू भनिएको छ। र अरू जसले चाहिँ अगमबानी बोले तर तिनीहरूको अगमबानीका पुस्तकहरू लेखिएनन् तिनीहरूलाई चाहिँ अग्रिम अगमवक्ताहरू अर्थात् अंग्रेजीमा चाहिँ फर्मर प्रोफेट्स भनेर भनिएको छ, जसमा एलिया, एलिसा जस्ता, नातान जस्ता अगमवक्ताहरू पर्छन्। र झन्नै त्यसमा हेर्ने नै अब्राहमदेखि नै नुहादेखि नै पनि तिनीहरू अगमबानीको पुस्तकमा अगमवक्ताहरूको समूहमा पर्छ। अर्को चाहिँ सामुएल अगमवक्ताको समयदेखि चाहिँ अगमवक्ताहरूको स्कुल सुरु गरियो। त्यहाँदेखि चाहिँ सिनियर अगमवक्ताहरूले चाहिँ जुनियर अगमवक्ताहरूलाई तालिम दिने, गाइडलाइन्स दिने काम गर्यो। त्यसलाई चाहिँ अगमवक्ताहरूको स्कुल भनिन्छ। एलिया, एलिसाको समयमा पनि यस्तो स्कुल चलिरहेको हामी देख्छौँ। र कहिले कहिले अहिलेको समयमा पनि अगमबानी बोल्नलाई चाहिँ सिकाउँछ यहाँ मान्छेहरूले। अब म त त्यस्तोमा परेको छुइनँ हैन, तर अब कसरी सिकाउँछ त्यो मलाई त्यति थाहा पनि छैन। तर एकजना मान्छेले मलाई भन्नुहुन्थ्यो तिमीले पनि अगमबानी बोल्न सक्छौ भनेर भन्नुभयो। अनि म यसो सोचेँ हैन, परमेश्वरबाट बोलिने अगमबानी त परमेश्वरले दिनुपर्छ। अब मैले सक्छु त ठिक छ त्यो है, तर अब कसैले सिकाएर अगमबानी बोल्न थाल्यो भने परमेश्वरबाट भएन भने त पुरै शैतानले मात्रै युज गर्छ, प्रयोग गर्छ अनि त गलत ठाउँमा पुगिन्छ। यो कुरो चाहिँ मैले चाहिँ विचार गर्छु। त्यसकारण अब परमेश्वरबाट नै आत्माले दिएका छन् भने त्यो अगमबानी बोल्न सकिन्छ। तर यसै समयमा एउटा जटिल कुरा हामीले बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि शैतानले पनि अगमबानी बोल्न लाउँछ। तर सबैभन्दा ठुलो कुरा हामीले बुझ्नुपर्ने, शैतानले चाहिँ अगमबानी बोल्यो भने
बोल्न लायो भने चाहिँ के देखाउँछ भन्दाखेरि नेगेटिभ कुरा, अर्काको दोषहरू, अर्काले गरेका गल्तीहरू सबै देखाइदिन्छ र त्यो भन्न लाउँछ। अनि भन्ने मान्छे पछि गएर नराम्रो हुन्छ, ऊ आफू सबैबाट एक्लिन सक्छ। यस्तो तरिकाले चाहिँ शैतानले चलाइदिन्छ। अनि चलाइने व्यक्ति को हुन्छ भन्दाखेरि जो अग्र पङ्क्तिमा अर्थात् फ्रन्ट लाइनमा उभिएर चाहिँ सेवा सङ्गति गर्छ, सञ्चालन गर्छ, म्युजिकहरू बजाउँछ, अलिकति जोस उमङ्ग छ र सबैले अलिअलि पत्याउने खालको छ है। यस्तो पत्याउने खालको अलिकति फास्टिङ पनि बस्ने, उपवासहरू बस्ने मान्छे, वचन पनि प्रचार गर्ने मान्छे, यस्तोहरूलाई चलाइरहेको हुन्छ। त्यसकारण हामी एकदम होसियार पनि हुनुपर्छ। एउटा चाहिँ हामीले जसरी चाहिँ त्यो तीनवटा अगमवक्ताहरू सत्य हो कि झुटो भन्ने कुरो जसरी चाहिँ व्यवस्था 18 अध्यायमा हामीले पाउँछौँ, त्यो अनुसार त्यो पनि हामीले सोच्नुपर्छ अहिले पनि, अहिलेको जीवनमा पनि। अनि यसरी हामी चाहिँ बोल्नु चाहिँ हतार गर्नु हुँदैन। परमेश्वरले दिएको भने इजकियललाई जस्तै हुन्छ। इजकियलले म अगमबानी बोल्दिनँ भन्दा पनि उसको भित्र है, यर्मिया पनि त्यस्तै छ, भित्र उम्लेर आउँथ्यो, एकदमै उक्कुस मुक्कुस हुन्थ्यो, नबोलिन्जेल। उसले अगमबानी बोल्दिन किन भनेको भन्दाखेरि बोल्यो कि मान्छेलाई पोल्यो, मान्छेलाई पोलेपछि समस्या उत्पादन गर्ने अनि उनीहरूमा ऊ अगमवक्तामाथि नै खनिने, त्यसकारण चाहिँ बोल्दिन भनेका थिए। तर परमेश्वरले नबोली उसलाई भित्रदेखि एकदमै त्यो ताप लगाइदिने, उक्कुस मुक्कुस बनाइदिने भएर उसले बोल्नु कर लागेको छ, बोलेको छ, पुरा पनि भएको छ होइन। त्यस्तै किसिमले आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुभएको हो भने हामीले बोलिसकेपछि सुन्ने व्यक्तिहरूले एउटा त शान्ति पाउँछ, अर्को सुधारको बाटोमा हिँड्छ। यी कुराहरू हुन्छन् र त्यसले गर्दा चाहिँ उनीहरूले वचन सुन्यो, शान्तिमा आयो, पालन गर्यो। अब साँच्ची नै तपाईँले बोलेको अगमबानीहरू पुरा भयो, त्यसले तपाईँलाई शान्ति दियो भने परमेश्वरबाटको भन्नु पर्यो। तर बोलिसकेपछि तपाईँलाई नै अशान्ति हुन्छन् भने मान्छेको जीवनमा पनि अब सुधार गर्नुपर्ने व्यक्तिहरूलाई त अब त्यो खुसीको कुरा सुधार्न गयो भने त्यसलाई शान्ति हुन्छ। तर जसले सुध्रिँदैन, सुधार्ने काम गर्दैन भने त्यहाँनिर अशान्ति हुनसक्छ, उसलाई त्यो कुराहरू हुनसक्छ। तर अर्को चाहिँ हामीले अगमबानी बोल्दाखेरि दिनदिनै देखिरहने मान्छेको त्यो कमी कमजोरीहरू देखेर चाहिँ तपाईँले अगमबानी बोल्नु हुँदैन, किनभने तपाईँको मेन्टालिटीमा पुरा त्यसले गरेको कमी कमजोरीहरू सबै थुप्रिरहेको हुन्छ। अनि तपाईँले त्यो कमी कमजोरी हुने मान्छेलाई सायद प्रभुले देखाएर बोल्नुभयो त राम्रै भयो, तर दुष्टले चाहिँ त्यो पक्षपाती तरिकाले चाहिँ बोल्न लागेछ भने फेरि तपाईँलाई राम्रो भएन, किनभने तपाईँले बोलिसकेर पनि तपाईँलाई शान्ति हुँदैन, आनन्द हुँदैन। त्यो व्यक्तिको बारेमा तपाईँ राम्रो सोच्न सक्नुहुन्न, तपाईँले प्रभुसँग त्यो व्यक्तिसँगै चाहिँ शान्तिसँग आराधना गर्न सक्नुहुन्न। अनि त्यो चाहिँ परमेश्वरबाट होइन। तर तपाईँ परमेश्वरबाट हो भने तपाईँमा त्यो के भन्छ बार हुँदैन। त्यहाँनिर तपाईँ त्यो मान्छेसँग खुलामा खुला प्रभुको महिमा गर्न सक्नुहुन्छ। त्यो मान्छे सुध्रिएकोमा तपाईँलाई खुसी लाग्छ। यी कुराहरू आउँछन्। अर्को कुरो चाहिँ हामी नेगेटिभ कुरा जहिले पनि हामी बोल्छौँ भने त्यो नेगेटिभ कुरा चाहिँ शैतानले टपक्कै टिपेर पुरा गरिदिन्छ है। र परमेश्वरको जनले नेगेटिभ कुरा सकेसम्म बोल्नु हुँदैन, कसैको जीवनमा शराब दिनु हुँदैन हो, यस्तो होस् उस्तो होस्। अस्ति हामीले भजन सङ्ग्रहमा एउटा चाहिँ पढ्यौँ, त्यो चाहिँ के भने इम्प्रिकेटरी साम भनेर भन्दै थियौँ। त्यहाँनिर त्यसलाई नेपालीमा मैले बिर्सेँ है, त्यो अलिकति जो शत्रुको लागि परमेश्वरबाट न्याय होस् भनेर प्रार्थना गरिएको छ। त्यो खालको प्रार्थना सायद हामी गर्न सक्छौँ, कुनै बेला साह्रै अन्याय भएको छ भने परमेश्वर तपाईँले नै न्याय गर्नुहोस् भनेर। तर त्यो अन्याय गर्ने व्यक्तिको रिस इबी अथवा खराबीको कुराले गर्दा तपाईँ आफै उकुस मुकुस बसेर चाहिँ अब अगमबानी जस्तो बोल्नुभयो भने त्यो नराम्रो हुनसक्छ। नेगेटिभ कुरा शैतानले पुरा गरिदिन्छ, त्यसकारण नेगेटिभ बोल्नु हुँदैन। पोजिटिभ एकदम प्रभुले दिएको छ, कसैलाई सुधार्नु छ भने त ठाडै भन्नु पर्यो, तर छैन भने चाहिँ नबोलौँ र सकभर चाहिँ त्यसले गर्दा हामी शान्तिमा हुन सक्छौँ। यो अब एसायादेखिको कुराहरू आउँदैछ। हामीले यो ठुला अगमवक्ताको पक्षमा छौँ। अब यहाँ केही कुराहरू
नोटमा राखिदिए चाहिँ हामी हेर्दैछौँ। एशियाले अगमबानी बोल्दाखेरि यहाँनिर हामी चाहिँ एशिया ईसापूर्व 740 देखि 690 अथवा मैले हिजो अस्ति भन्दै थिएँ 686 सम्म पनि बोलेको हुन सक्छ, किनभने हिजकिया राजाको समयसम्म उसले चाहिँ अगमबानी बोलिरहेका थिए। यो कुराहरू छ। र 745 देखि उसको सुरुवात भएको, यो ठिकै छ यहाँ चाहिँ डेट। र हामी हेर्छौँ भने यो समयमा इजरायल पनि छ, राज्य चाहिँ दुई भाग भएको छ, उत्तरी र दक्षिणी दुई भाग राज्य भएको बेलामा दुवै राज्यको बारेमा चाहिँ र साथै यो दुईटा राज्य त परमेश्वरकै चुनिएका जातिहरू, तर त्योभन्दा बाहिरका राज्य छिमेकी राज्यहरू र झन्डै भन्ने त्यतिखेरको समयमा विश्व राजनीतिक राज्यको बारेमा पनि एशियाले अगमबानी बोलेका थिए। अब यहाँ हेर्छौँ राज्यमा यहुदा राज्यमा सेवा गरे भनेर भनिन्छ। त्यति बेला यहुदाका राजाहरू उजिया, योताम, आहाज, हिजकियाले शासन गरेका थिए। यी मुख्य राजाहरू, यिनीहरूको पालामा चाहिँ एशियाले चाहिँ अगमबानीको वचनहरू बोल्दै थिए। अब उत्तरी इजरायलमा पनि छ र 740 देखि भनेको चाहिँ उत्तरी इजरायलको निर्वासन भएको समय चाहिँ 721 मैले भनेको छु, र कोही बेला एक वर्ष तलमाथि हुँदा चाहिँ 722 पनि भन्ने गरिन्छ। त्यसकारण 722 को अन्तिम र 721 को सुरुमा भएको होला, त्यतिखेर निर्वासन भयो। त्यसपछि चाहिँ हामी एशियाले गरेको अगमबानी चाहिँ खाली दक्षिणको लागि मात्रै छ, बचेका जातिहरूको लागि छ। अनि हामी हेर्छौँ यहाँनिर पुस्तकको लेखक त अब एशिया आफै है। अब यो एशिया आफै हो भन्ने कुरो चाहिँ हामी देख्छौँ। यहाँनिर के चाहिँ छ भन्दाखेरि यो उदारवाद सिद्धान्तलाई अँगाल्नेहरूले लगभग 1875 यतादेखि चाहिँ बाइबल परमेश्वरको वचन हो भनेर स्वीकार गरेनन्। यिनीहरूलाई उदारवाद भनिन्छ। यिनीहरूले विशेष गरेर बाइबल चाहिँ यो मानिसले लेखेको हो। अनि अस्ति हामीले भनेको थियौँ इङ्ल्यान्डमा शेक्सपियरले चाहिँ एकदमै साहित्य, इङ्ग्लिस साहित्यलाई बढाएको छ। अहिले पनि उसको कविताहरू पढ्छन् मान्छेहरूले, त्यस्तै खालका लेख हो भनेर चाहिँ भनिदिए उनीहरूले। र ती व्यक्तिहरूले के भन्दैछन् भन्दाखेरि कि आज एशियाको पुस्तक पनि यहाँनिर चाहिँ एउटै अगमवक्ताले लेखेका होइनन्। यहाँनिर कम्तीमा 2 जना वा 3 जना छ भनेर बताउँछैन। 2 जना 3 जना, किनभने यहाँ भित्रका विषयवस्तुहरू फरक फरक छ भन्छन् है। के भन्दैछन् भन्दाखेरि यहाँ हेरौँ, केही विद्वानहरूले एशिया 1 देखि 39 एशिया अगमवक्ताले लेखेको हो भनेर भन्छन्। एशिया 40 देखि 66 चाहिँ कुनै अरू लेखकद्वारा लेखिएको हो भनेर भन्छन्। यो दुई भागमा बाँड्यो। अब एउटै एशियाले लेखेको होइन भन्ने कुरा आयो। किन भन्दाखेरि एशिया 39 सम्म चाहिँ विशेष गरेर इजरायलको पक्षमा मात्रै छ। त्यहाँनिर निर्वासनमा जाने कुराहरू अनि लास्टमा हामीले हेर्दाखेरि दण्ड दिने कुराहरू मात्रै बोलेको छ। तर 40 देखि 66 मा हेर्यो भने चाहिँ यहाँ चाहिँ मसीह आउने छ, मसीहको राज्यको बारेमा कुरा गरिएको छ। त्यसकारण यो अर्कै एशियाले होला। अर्को चाहिँ यो 40 देखि उता चाहिँ अस्ति हामीले दोस्रो इतिहासको पुस्तक अन्तिममा चाहिँ कोरेश राजाले इजरायलीहरूलाई चाहिँ आफ्नो देशमा फर्केर आउने मौका दिनेछन् भनेको थियो, उसलाई मसीह भनेको छ। अनि यो पुस्तकमा चाहिँ एशियाले कोरेश राजाको नामै काटेर चाहिँ अगमबानी गरेको छ। मेरो दास कोरेशले अर्थात् साइरसले चाहिँ मेरा जातिहरूलाई छुटकारा दिनेछन् भनेको छ। त्यसकारण चाहिँ अब एशियाले अगमबानी बोल्दा त साइरस राजा त त्यहाँ जन्मेकै छैन, उसको राज्य पनि त्यत्रो ठुलो भइसकेको छैन। कहाँनिर अलिकति सानो राज्य छ, त्यो राज्य त्यत्रो होला भनेर सोचेकै छैन। किनभने यो बेलामा त असुरको राज्य थियो, असुरहरू मात्रै शक्तिशाली थियो। अब बेबिलोन आउँछ भन्दै थिए, बेबिलोन आउनै बाँकी थियो। अब कोरेश राजा त साइरस राजा त अझै बेबिलोन भन्दा पछाडि आउँछन्। त्यसकारण यो नाम निशानै त्यहाँ थिएन त्यतिखेर, तर नामै काटेर यहाँनिर चाहिँ
बताएको कारण चाहिँ के भयो भन्दाखेरि यो केही विद्वानहरू भनेको उदारवादहरूले के भने भन्दाखेरि यो भाग चाहिँ राजा साइरस आएपछि मात्रै लेखिएको भनेर भने, किन भन्दाखेरि कसैको नामै काटेर बोलाउनु सम्भव छैन भने, किनभने उनीहरूले परमेश्वरको वचन हो भनेर स्वीकार गर्दैनन्। त्यही भएर पनि उनीहरूले भने यहाँ चाहिँ एसियाले लगभग 150 वर्ष अगाडि साइरस आउन अगाडि नामै काटेर भविष्यवाणी गरिदिएको थियो। त्यसैले चाहिँ यो भाग दोस्रो भनेर भन्दैछ। अर्को विद्वानले 3टा एसिया छ भन्छ है। यो चाहिँ 40 देखि 55 दोस्रो अनि 56 देखि 66 तेस्रो एसियाले लेखेको हो भनेर भन्छ। यहाँ चाहिँ खण्ड खण्ड विषयवस्तुमा चाहिँ केन्द्रित छ। त्यही भएर यहाँनिर कसैले 2टा एसियाले लेखेको भन्छन्। पहिलो चाहिँ अगमवक्ता एसिया हो, दोस्रो चाहिँ यो चाहिँ दोस्रो एसिया चाहिँ अर्कै हो, अनि फेरि कसैले तेस्रो बनायो भने चाहिँ तेस्रो पनि अर्कै हो भनेर भन्दछन्। त्यसरी चाहिँ लेखक यहाँनिर विभाजित गरिदिएको छ। तर हामी परमेश्वरको वचन हो भन्ने व्यक्तिहरू, विशेष गरेर सुरुदेखि विश्वास गर्ने मान्छेहरू, इजरायलका यहुदी जातिहरू सबैले चाहिँ के भन्छन् भन्दाखेरि एउटै एसियाले लेखेको हो, त्यो चाहिँ अगमवक्ता एसिया, आमोसको छोरा भन्छ है, आमोसको छोरा एसियाले लेखेका हुन् भनेर चाहिँ भन्छ। त्यसको प्रमाण सबैभन्दा चाहिँ पछि मृत सागरमा जहाँ चाहिँ एसियाको पुरै पुस्तक चाहिँ त्यहाँनिर कपी गरेको है, त्यो नक्कल चाहिँ त्यहाँनिर, किनभने त्यो बेलामा यसरी सार्ने चलन थियो, सार्ने अनि धेरै बनाउने चलन थियो, मेसिनबाट थिएन त्यतिखेर। त्यही भएर पुरै एसियाको पुस्तक चाहिँ त्यहाँ मृत सागरको त्यो कुमरान भन्ने चाहिँ ओडारहरूमा भेटेका छन्। 1947 तिर होला, 1947 एडीतिर भेटेको होला। अनि त्यो पुस्तक चाहिँ झनै झनै 400 देखि 200 BC भित्र कपी गरिएको छ। अनि त्यो डल्लै त्यतिखेर भेट्नु भनेको चाहिँ यो एसियाको पुस्तक पुरै रहेछ, एउटै लेखकले लेखेको रहेछ भन्ने चाहिँ पुष्टि हुन्छ। अनि यहाँभित्र एसियाको पुस्तकमा पनि चाहे 2 खण्डमा विभाजित गरोस् वा 3 खण्डमा, त्यो 3वटा वा 2वटै विभाजित पुस्तकमा भाषाहरूदेखि लिएर विशेष गरेर भनाइहरू उस्तै खालका छन्। त्यसले पनि के बताउँछ भन्दाखेरि यो एसियाकै लेख हो भन्ने कुरो बताउँछ। यसरी चाहिँ यहाँनिर हामीले बुझ्नुपर्ने चाहिँ लेखकको बारेमा। त्यही भएर चाहिँ हामीले एसियाको पुस्तकको एकता, युनिटी भन्छ है, युनिटी चाहिँ हामीले यहाँनिर पाउँछौँ। किन भन्दाखेरि 3टै खण्ड वा 2टै खण्डमा यहाँ भित्र हेर्ने भने एउटै कुराहरू चाहिँ एउटै भाषा प्रयोग गरिएको छ। अर्को चाहिँ किन चाहिँ एसियाले चाहिँ कोरेस राजाको नाम त्यतिखेरै लेख्यो अथवा बोल्यो भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ दूर भविष्यको कुरा पनि जान्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुरो थाहा छ, भविष्यमा आउने कुराहरू। त्यसकारण परमेश्वरलाई इजरायलीहरूलाई छुटकारा दिने व्यक्ति को नाम पनि थाहा थियो, त्यो आउने छन् भनेर। त्यसकारण एसियाले अगमवाणी गरिदिएका थिए र हामीले देख्दाखेरि पुरा त्यो चाहिँ बेबिलोनको निर्वासन पछाडि 70 वर्ष पुग्न साथ कोरेस आएको छ अनि इजरायलीहरूलाई छुटकारा दिएको छ। हामी त्यो देख्दछौँ त्यहाँ। यति कुरा चाहिँ बुझ्नु होला। मुख्य उद्देश्य र मुख्य सन्देशहरू। मुख्य सन्देश, सर्वव्यापी परमेश्वर संसारलाई नियन्त्रण गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँले इजरायलीहरूलाई अरू देशद्वारा निर्वासित गराउनु भयो र फेरि अरू देशको हातबाट छुटकारा दिई आफ्नै देशमा फर्काएर ल्याउनु भयो। त्यसकारण उहाँ सबै देशका परमेश्वर हुनुहुन्छ, सर्वव्यापी परमेश्वर। अब सर्वव्यापी मात्र न, सर्वज्ञानी पनि भन्नु पर्यो। सबै कुराको ज्ञान उहाँलाई छ, हैन? त्यो पनि हामीले जान्नु पर्यो। सर्वव्यापी हरेक देश अहिलेको समयमा हामी विभिन्न देशहरू देख्छौँ, सबै देशका परमेश्वर उहाँ नै हुनुहुन्छ।
अनि विशेष गरेर यहाँनिर भने परमेश्वरले नै राज्य उठाउनुहुन्छ, राज्यको पतन पनि गराउनुहुन्छ भन्ने कुरो पनि हामीले यहाँ पनि लाउन सक्छौँ। हामी दानियलको पुस्तकमा त्यो कुरा देख्दछौँ धेरै जसो। किन भन्दाखेरि एउटा राज्य यो असुरको समयमा एसायाले अगमबानी बोल्दै थिए, पछि गएर बेबिलोनको समय सुरु हुन्छ, त्यतिखेर पनि उसले अगमबानी बोलिरहेको छ। विशेष गरेर बेबिलोनको समयको बारेमा पनि उहाँले दक्षिणका राज्य चाहिँ बेबिलोनमा जानेछ भन्ने कुराहरू बोल्नु भएको छ। र विशेष गरेर तपाईले हेर्नु भने यशाया 36-37 अध्यायमा विशेष गरेर हिजकिया राजा चाहिँ बिमारी भएर निको भएपछि बेबिलोनको राजदूतहरू आउँछन् भेट्नलाई। त्यतिखेर उसले सबै कुरो देखाइदिएको छ, दरबार र मन्दिरका धन सम्पत्तिहरू सबै देखाइदिन्छ। अनि यशायाले आएर चाहिँ हप्काउँछ, तैँले के देखाइस् त भन्दाखेरि हिजकियाले भन्छ सबै देखाइस्, र तैँले यसरी सबै कुरा देखाइस्, तर अब तेरो सन्तानले चाहिँ तिनीहरूद्वारा नै दुःख पाउनेछ भन्ने कुरो चाहिँ त्यहाँ बताइदिएको छ। यसकारण बेबिलोनियर आउनेछ भनेर बताइदिएको छ। यसरी चाहिँ उहाँलाई थाहा थियो त्यो कुराहरू, र उहाँ सर्वज्ञानी पनि हुन्छ। सेवक, यस पुस्तकमा सेवक भन्ने शब्द र सन्देश वा सन्देशहरू धेरै पदहरूमा देखिन्छ। सेवक भन्नाले इजरायलीलाई वा इजरायल देशलाई, इजरायलीहरू मध्ये परमेश्वरमा विश्वास गर्नेलाई वा मसीहलाई जनाउँछ सेवक। अब सेवक परमेश्वरको दास भनेर भनियो। दास चाहिँ एउटा चाहिँ प्रभु यीशु पनि हुनुहुन्छ, लास्टमा मानिसको रूपमा परमेश्वर स्वयं आएर काम गर्नुहुने। अर्को चाहिँ के भन्दाखेरि साइरस जस्तो, कोरेस राजा जस्तोलाई पनि सेवक भन्नुभएको छ। अनि मसीहको कुरा, मसीह विशेष मसीह भनेको मुक्तिदाता। अनि जो मान्छेहरू तत्कालीन मानिसलाई फेरि विदेशमा निर्वासित भएको अवस्थाबाट फर्काएर ल्याउँछन् त्यो व्यक्ति पनि मसीह हो। र अन्तिम मसीह चाहिँ हामीले हेर्दाखेरि परमेश्वरको पुत्र स्वयं नै यीशु प्रभु नै मसीह हुनुहुन्छ। इजरायलका परम पवित्र, परमेश्वर इजरायलका परम पवित्र हुनुहुन्छ। मानिसहरूले परमेश्वरलाई त्यागेका छन्, तिनीहरूले इजरायलका परम पवित्रलाई हेला गरेका छन्। अब विशेष गरेर यशायाको पुस्तकमा हामीले हेर्ने वचन चाहिँ यही हो कि आज मूसाद्वारा दिएका नियमहरू, अब्राहमको करारद्वारा दिएका नियमहरू हामी हेर्छौँ। अब्राहमको करार अनुसार चाहिँ इजरायलीहरू चाहिँ अब्राहमका सन्तान हुनेछन् भन्ने कुरो थियो। 12 अध्याय हामीले हेऱ्यौँ, 15 अध्याय उत्पत्ति, 12 अध्याय उत्पत्ति, 15 अध्याय उत्पत्ति, 17 अध्यायमा चाहिँ हामीले हेऱ्यौँ भने त्यो देख्छौँ है, 3टा अध्यायमा चाहिँ करार छ। अनि त्यसपछि आएर सन्तान दिनेछु, सन्तान परमेश्वरले दिनुभयो। अनि अब्राहमलाई भूमि दिनेछु भन्नुभएको थियो। त्यो भूमि इजरायलीले योशुको समयमा लिए। अनि त्यो जसरी चाहिँ अब्राहमलाई देखाइएका त्यो सारा ठाउँहरू चाहिँ इजरायलीले कब्जा गरे। विशेष गरेर यो दाउदको समयमा यो पुरा भएको छ। त्यसपछि हामीले आशिष, विश्वव्यापी आशिषको कुरा पनि गरेको छ। आत्मिक आशिष तँद्वारा नै भन्नाले यहुदीद्वारा नै के हो त सारा संसारले आशिष पाउनेछ, त्यो पनि भनियो। तेरो नाम ठुलो बनाउने छु भनेर परमेश्वरले भन्नुभएको थियो। अब आएर मूसाको करार अनुसार चाहिँ के छ भन्दाखेरि अब त्यो भूमि जो चाहिँ उनीहरूलाई दिएको छ, त्यो भूमि उनीहरूले सधैँ अधिकार गर्नको लागि चाहिँ परमेश्वरको करार उनीहरूले पुरा गर्नुपर्छ। आज्ञाकारी भयो भने त्यो भूमिमा सधैँ उनीहरू बस्न पाउनेछन्, उनीहरूको जीवनमा आशिष आउनेछ। अनैज्ञाकारी गर्यो भने उनीहरूको अनैज्ञाकारिताको कारण उनीहरू चाहिँ विदेशमा पलायन हुनुपर्छ, विदेशमा गएर दास बन्नुपर्छ। त्यहाँनिर उनीहरू जतिजना मारिनेछन्, बाँचेकाहरू त्यहाँनिर सेवा गर्नेछन् दास भएर, र परमेश्वरले त्यहाँ बाँचेकाहरू मध्येलाई पनि फेरि परमेश्वरले चाहिँ आफ्नो प्रतिज्ञाको देशमा ल्याउनुहुन्छ भन्ने कुरो छ। यो चाहिँ मूसाको करार, मूसाद्वारा गरेको करार, अब्राहमद्वारा गरेको करारमा चाहिँ भर परेको छ। यहाँ त्यही कुरो चाहिँ यहाँनिर यशायाले सधैँ नै सम्झाइरहेको छ। अनि विशेष गरेर यहाँनिर स्वदेशी अर्थात् इजरायल र यहुदाका कुलहरूलाई चाहिँ परमेश्वरमा चाहिँ तिमीहरू फर्क, पवित्र हौ र आशिष ल्याऊ भन्ने कुरो चाहिँ
उहाँले विशेष कुरा चाहिँ बताइदिनु भएको छ। त्यसै यहुदाका मानिसहरूका निम्ति एशियाले अगमबानी गरेका हुन्। यहुदीहरू परमेश्वरको योजना विपरीत हिँडिरहेका र देशमा उथल पुथल भइरहेको अवस्थामा यो अगमबानी आएको। एशियाले यहुदीहरूलाई पापबाट पश्चाताप गर्न र परमेश्वरमा भर पर्न आज्ञा दिए, किनभने भविष्यमा परमेश्वरले उद्धार गर्नुहुन्छ भन्ने आशामा। है, यहाँनिर चाहिँ पश्चाताप गर्न र विशेष तत्कालीन समयमा आइरहेको विपत्तिबाट, शत्रुहरूको आक्रमणबाट बच्नको लागि पनि हो, तर त्योभन्दा बढी पनि भविष्यमा परमेश्वरले उद्धार गर्नुहुन्छ। त्यो उद्धारको समयमा तिनीहरू पनि त्यहाँनिर परुन् भन्ने चाहिँ सबभन्दा ठुलो परमेश्वरको दासद्वारा आएको वचन। अब त्यति मात्रै हैन, एशियाले माथि म फर्केँ अलिकति माथि है। इजरायलका परम पवित्रले इजरायलका दुश्मनहरूलाई दण्ड दिनुहुन्छ र आफ्ना जनलाई सधैँ प्रेम गर्नुहुन्छ। अब इजरायलीहरूलाई परमेश्वरले जो चेतावनीहरू दिँदै हुनुहुन्छ, पाप गरेको कारण दण्ड आइरहेको छ, पश्चाताप गरेर फर्किन र बाँच्नको लागि हो। तर त्यसै मध्येमा पनि दण्ड कसबाट परमेश्वरले दिनुहुन्छ भन्दाखेरि अन्य जातिहरू, शक्तिशाली राज्यहरूबाट, अनि तिनीहरूबाट दण्ड इजरायलीलाई दिनुहुन्छ। तर त्यसै समयमा अब इजरायलीलाई दण्डित गर्नेहरूलाई पनि परमेश्वरले चाहिँ दण्ड दिनुहुन्छ भन्ने कुरो चाहिँ एशियाबाट बताउनु भयो। अब एशियाको पुस्तकमा हामीले केही पदहरू मध्ये सधैँ चलाइरहेको चाहिँ 7:14। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाम इमानुएल राख। अब यो त हामी सधैँ क्रिसमसको समयमा पढिरहेका हुन्छौँ। तर एशियाकै समयमा पनि त्यहाँनिर विशेष गरेर आरामियन भन्छ है, आरामीहरू भनेको चाहिँ अहिलेको सिरिया देशका मान्छेहरू, उत्तरमा, इजरायलको उत्तरमा। त्यहाँबाट चाहिँ अब यहाँनिर राजा आहाजको बेलामा चाहिँ आक्रमण गर्दै थियो, विशेष गरेर त्यो बेलामा। र यो 7:14 बोल्दा चाहिँ यतिखेर चाहिँ इजरायल चाहिँ उतामाथि त्यही आरामियन अर्थात् सिरियनहरूले त्यो चाहिँ उनीहरूलाई चाहिँ दबाइरहेको थियो, कर तिर्न लागिरहेको थियो। दक्षिण पनि उनीहरूले आक्रमण गर्न खोज्दै थिए इजरायलसँग मिलेर दक्षिणलाई। त्यसकारण यो दक्षिणको राजा आहाज डराइरहेको थियो। अनि त्यतिखेर नै परमेश्वरले उसलाई भन्दै हुनुहुन्थ्यो एशियाद्वारा, तैँले चिन्ह माग, जे माग्छस् तँलाई म दिनेछु। तर आहाज राजाले चाहिँ चिन्ह मागेन, म परमेश्वरलाई परीक्षा गर्न सक्दिनँ भने कि। अनि परमेश्वर स्वयंले चाहिँ यो चिन्ह दिँदै हुनुहुन्छ कि कन्या गर्भवती भएर छोरा जन्माउने छ। अब त्यो त्यतिखेरको समयमा को हामी जान्दैनौँ हैन, तर एउटै कुरो चाहिँ हामीले जान्नुपर्छ, त्यो बेलामा पनि सायद एशियाद्वारा होला कि कन्या गर्भवती र जन्माएको। अनि त्यो चिन्ह छ, त्यो चिन्हद्वारा चाहिँ आरामीहरूले इजरायलसँग मिलेर आक्रमण गरेर चाहिँ सन्तान जन्माउन, के अरे त्यहाँनिर विजय पाउन सक्ने छैन भन्ने कुरो चाहिँ कन्या गर्भवती भएर जन्माउनेछ अनि त्यो चाहिँ एउटा चिन्ह हुनेछ भनेर त्यतिखेरको समयमा दिएको थियो। त्यो समयमा त्यो बोल्यो, सायद त्यो पुरा भयो। किनभने आरामीहरू जसरी त्यहाँ आक्रमण गर्न आए पनि तिनीहरू हारेका छन् र एशियाको अगमबानी पुरा भएको छ। तर यसैलाई चाहिँ पछि गएर ख्रीष्ट यीशुमा जोडियो। साँच्चै नै पापबाट उद्धार गर्नको लागि चाहिँ मरियमबाट चाहिँ यीशु प्रभु जन्मिनु भएको कुरा छ। 9:6 किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता भनेर फेरि यहाँ दियो। अब 9 अध्यायमा चाहिँ पुरा भएको जस्तो देखिन्छ। अनि यहाँनिर एशिया अगमवक्ताकै घरमा जन्मेको हो कि भन्ने कुराहरू पनि हामी देख्दछौँ। तर त्यहाँनिर जब एशियाको छोराहरू जन्मिन्छ अनि त्यो नामहरू दिएको छ, त्यसबाट विशेष गरेर चाहिँ सन्देश पनि दिएको छ। अनि त्यसले गर्दा
इजरायलीले चाहिँ विशेष गरेर चाहिँ परमेश्वरबाट आएको वचन हो भन्ने कुरो चाहिँ बुझेका छन्। तर यहाँ चाहिँ लास्टमा चाहिँ गएर यीशु प्रभुमा नै यो कुरा पुरा हुँदैछ र यो 9को 6 पद चाहिँ अब अझै पुरा हुन बाँकी छ, किनभने उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता है हुनुहुनेछ भन्ने कुरा है। उहाँले शासन गर्ने, शासन उहाँको काँधमा हुनेछ भने भजन सङ्ग्रह 110 मा हेर्यो भने परमेश्वर पिताले आज शासन गर्नको लागि आफ्नो पुत्रलाई अधिकार दिनुहुने कुरा त्यहाँ बताइएको छ। अब यो चाहिँ हामी दोस्रो आगमनको समयमा पुरा हुने देख्छौं। तर अहिलेको समयमा फेरि यीशु प्रभु चाहिँ राजा हुनु भएको छ, त्यो चाहिँ आत्मिक रूपमा। हरेक जसले प्रभुलाई विश्वास गरेका छन् र आफ्नो जीवन समर्पण गरेका छन्, दिनरात उहाँको नजिकमा जान्छन्, तिनीहरूको जीवनमा शासन गर्ने चाहिँ यीशु प्रभु पवित्र आत्माद्वारा आज हुनुहुन्छ। अनि यो कुरो उहाँ चाहिँ शासन गर्ने व्यक्ति हुनुहुन्छ, सल्लाह दिने व्यक्ति हुन्छ, अनि शक्तिशाली परमेश्वर पनि उहाँद्वारा नै हामी पिता कहाँ जान्छौँ भने हामी त्यहाँ देख्दछौँ। यशया 53 को 4 देखि 5 को कुरो चाहिँ प्रभु यीशुले भोग्नु पर्ने दुःखको बारेमा बताइयो। अब त्यो बेलामा विशेष यशयाले यो बोल्दाखेरि त्यतिखेर वास्तविक घटना घटेको थियो थिएन हामीले थाहा छैन है, हामी थाहा पाउँदैनौँ इतिहासमा के भयो। तर यो चाहिँ लास्टमा चाहिँ यीशु प्रभुमा पुरा भएको कुरा, पहिलो आगमनको समयमा भएको कुरा चाहिँ यहाँनिर छ। अनि आज हामी प्राय यो पढ्छौँ पनि, किनभने निस्तार चाडको समयमा विशेष गरेर गुड फ्राइडेको समयहरूमा हामी पढ्छौँ हैन। त्यो समयमा यो कुरो चाहिँ यहाँबाट हेरिरहेका हुन्छन् धेरै। परमेश्वरको दण्ड, परमेश्वर इजरायलको परम पवित्र भनेर चाहिँ 12 अध्यायसम्म लेखिएको छ। यस पुस्तकमा परमेश्वरलाई इजरायलको परम पवित्रको रूपमा चित्रण गरिएको छ। यसमा यशायाले परमेश्वरको पवित्रता र परमेश्वरको महिमित राज्यको दर्शन पाएको छ। अब हामीले विशेष गरेर 1 अध्यायमा हेर्यौं भने साँच्चै नै परमेश्वर कति पवित्र हुनुहुन्छ भन्ने कुरो देखाइएको छ र हामी आज बाँचिरहेका छौँ। के कारण बाँचिरहेको छौँ भन्दाखेरि परमेश्वरको अनुग्रहको कारण त्यहाँनिर हामी त्यही देख्छौँ। यदि परमेश्वरले अनुग्रह नगर्नु भएको भए हामी बाँच्ने थियौँ न भनेर 1 अध्यायमा भनिरहेको छ। अनि त्यही कुरो छ। अनि विशेष गरेर चाहिँ आज मान्छेले परमेश्वरमा भर पर्नुपर्छ, आज मान्छेले चाहिँ आफ्नो पाप स्वीकार गर्नुपर्छ भन्ने कुराहरू त्यहाँ प्रशस्त दिएको पाउँछौँ। र अघि नै हामीले 7 अध्यायको त कुरा गरिसक्यौँ। यहाँनिर हामी हेर्यौँ भने अब परमेश्वरमा नफर्किने मान्छेहरूले दण्ड पाउँछन् भन्छ। विशेष गरेर 6 अध्यायको कुरा गर्यौँ भने त्यहाँनिर हामीले हेर्दाखेरि परमेश्वर कति पवित्र हुनुहुन्छ भन्ने कुरो त यशया अगमवक्तालाई जब अगमबानीको लागि बोलावट भयो त्यतिखेर परमेश्वरको दर्शन उनले देखियो। त्यो दर्शनमा आफैलाई उनले भेट्छ कि म त पापी रहेछु। किन म पापी रहेछु? म त वरिपरिको समाजमा, परिवारमा छु अनि सबै अपवित्र जीवन जिउनेहरू छ अनि म त्योभन्दा फरक छैन भन्ने कुरो उनले स्वीकार गरेको छ। आज संसारमा हामी परमेश्वरलाई पवित्र देख्न थाल्यौँ भने मात्रै हामी पापी छौँ भन्ने कुरो पनि महसुस हुन्छ। परमेश्वरसँग हामी अलिकति जम्का भेट गर्न नसक्ने हुँदाखेरि म पापी छु भन्ने त्यो ज्ञानै हुँदैन, चेतना नै खुल्दैन। यसकारण यशायाको पनि त्यहाँ चेतना खुलेको देखिन्छ। हाय म त नष्ट भइसकेँ भन्ने कुरो गरेको छु उसले। अनि लास्टमा परमेश्वरले नै उसको ओठलाई भुङ्ग्रोमा भएको कोइलाले छोइदिन्छ अनि पाप रहित तुल्याउँछ। अनि त्यसपछि आएर हामी हेर्छौँ फेरि परमेश्वरको कामको लागि बोलावट त्यहाँ आवाज आउँछ। त्यसपछि यशायाले त्यसलाई स्वीकार गर्छ, म जान्छु भनेर। यसरी चाहिँ हुन्छन्। हामी जबसम्म परमेश्वरसँग नजिक हुन सक्दैनौँ उहाँको मुख्य कारिन्दा पनि बन्नलाई हामीलाई गाह्रो हुन्छ, किनभने हामी पाप स्वीकार गर्दैनौँ। अनि यशायाले त्यसरी चाहिँ आफ्नो जीवनलाई अपवित्र देखेको छ र पवित्रतामा फेरि ऊ अघि बढेको छ। इमानुएलको अर्थ त हामीले सधैँ पढिरहेको छौँ, के हो त? परमेश्वरको उपस्थितिको सङ्केत हो। अनि हामीले हेर्यौँ भने
इमानुएल परमेश्वर हामीसँग भन्दाखेरि कसरी परमेश्वर हामीसँग भन्ने कुरा आउँछ। येशू प्रभु मानिस भएर आएको कारण मानिस हामी हौं र मानिसले मानिसकै कुराहरू हामी बुझ्न सक्छौं, सुन्न सक्छौं। यसकारण चाहिँ प्रभु यीशु हामीहरूसँग हुनुभयो, त्यो इमानुएल। आज परमेश्वर हामीसँग भनेको प्रभु यीशु मानव रूपमा हाम्रो बीचमा हुनुभएको थियो र आज चाहिँ आत्मिकी रूपमा उहाँ हामीसँग हुनुहुन्छ। हिब्रू 2:तिर हेर्यो भने हामीले देख्छौं, त्यतातिर के देख्छौं भन्दाखेरि प्रभु यीशु चाहिँ आज हामी जस्तै मानव भएर चाहिँ दुःख भोग्नु भयो भन्ने कुरो त्यहाँ छ। उहाँले सबै मान्छेले कस्तो प्रकारको दुःख भोग्छ, कस्तो खालको अनुभव गर्छ भन्ने कुरो उहाँले अनुभव गरेर जानु भएको छ भन्ने कुरो छ। यसकारण चाहिँ के हो त, इमानुएल हामीसँग हुनुहुन्छ र यसरी हामीसँग हुनुभयो भने हामीलाई उहाँले विजय पनि दिनुहुन्छ। अब थोमाको यहाँ चित्र दियो, यो थोमा भएर चाहिँ येशू प्रभु आउनुभयो। थोमा चाहिँ अब आउने दिनमा उहाँ थोमा भएर आउनुहुन्न, यो पहिलो आगमनमा चाहिँ उहाँ थोमा भएर आउनुभयो। थोमाको के थियो त कारण? थोमा हुनुको कारण भन्दाखेरि आज पापको प्रायश्चितको लागि बलिदान चढाउँदा चाहिँ निस्तार चाडको साँझको समयमा विशेष गरेर भेडा वा साँडे चाहिँ मार्ने गर्थ्यो। विशेष चाहिँ भेडाको पाठा हो, त्यो पाठा पाठी होइन, पाठा। यसकारण त्यो रूपमा चाहिँ येशू प्रभु आउनु भएको कारण थोमा भनिन्छ। अब दोस्रो आगमनमा उहाँ थोमा भएर आउनुहुन्न, बादलमा उहाँ थोमा भएर आउनुहुन्न, उहाँ थोमा भएर आउनुभयो, बलि हुनुभयो, अनि फेरि उहाँ बौरी उठेर तेस्रो दिनमा संसारमा फेरि आफ्ना चेलाहरूसँग रहनुभयो 40 दिनसम्म, अनि फेरि फर्केर स्वर्ग जानुभयो भन्ने कुरो हामी पाउँछौं। त्यही कुरा परमेश्वर शक्तिमान अन्तर्राष्ट्रिय रूपमा हुन आउने जति पनि घटनाहरू परमेश्वरले नै नियन्त्रण गर्नुहुन्छ। परमेश्वरले डरलाग्दा र ठूला नदी र अन्य देशहरूलाई ध्वस्त पार्न प्रयोग गर्नुहुन्छ। असुरलाई देशहरू बीच अस्थिर र समस्या ल्याउन पनि प्रयोग गर्नुहुन्छ। अब यो यहाँको कुराहरू चाहिँ के छ भन्दाखेरि परमेश्वरले नै कोही व्यक्तिलाई खटाउनु हुँदो रहेछ। हुन त अस्ति सामुएलको पुस्तकमा हामीले 28 अध्यायको कुरा गर्दा त्यहाँनिर के सामुएल वर्षौं अगाडि 25 अध्यायमा उसको मृत्यु भएको कुरो थाहा हुन्छ, पहिलो सामुएल 25 अध्यायमा। तर पछाडि चाहिँ फेरि साउलले चाहिँ सामुएलसँग कुरा गर्न चाहेर धमिनीका गएर त्यो आत्मा झिकाउन माग्छ। त आत्मा पनि सामुएलको आत्मा पनि आएको देखिन्छ। अनि त्यसले गर्दा हामी देख्दछौं सामुएल नै बोलेको भन्ने कुरो पछि प्रमाणित हुन्छ। अब त्यो प्रमाणित गर्दाखेरि हामीले के देख्यौं भन्दाखेरि कसरी आज धार्मिक मानिसको आत्मा पनि परमेश्वरले बाहिर ल्याइदिनुहुन्छ त्यो एउटा टुनामुना गर्ने व्यक्तिद्वारा भन्ने जस्तो कुरा आउँछ। यसमा चाहिँ के भन्दा परमेश्वरले अनुमति नदिएसम्म आउँदैन। सामुएलको आत्मा बाहिर आउन चाहिँ हामीले भनेका थियौं, परमेश्वरले अनुमति दिएको कारण मात्रै त्यो झक्रिनीले बाहिर ल्याउन सक्यो। अर्को चाहिँ 18 अध्यायतिर साउलको जीवनमा चाहिँ दुष्ट आत्मा आएर चाहिँ सताउँथ्यो अरे। परमेश्वरको तर्फबाट दुष्ट आत्मा भनेर त्यो पनि हामीले छलफल गर्यौं। परमेश्वरबाट दुष्ट आत्मा आउँदैन। परमेश्वरले चाहिँ जब एउटा व्यक्तिको सुरक्षा घेरा हटाइदिनुहुन्छ, दुष्ट आत्माहरू चारैतिर हुन्छन्, त्यो आएर आक्रमण गर्न थाल्छ उसको कमजोरीमा, मस्तिष्कमा, मनमा, शरीरमा भन्ने कुरो चाहिँ हामीले गरेको थियौं। आज फेरि यहाँनिर कसरी चाहिँ एउटा परमेश्वरको जनहरूको विरुद्धमा दण्ड दिन चाहिँ यो अन्य जातिहरू आउँछन् भन्ने कुराहरू छ है। उहाँले के त डरलाग्दा र ठूला नदी र अन्य देशहरूलाई ध्वस्त पार्न प्रयोग गर्नुहुन्छ। असुरलाई देशहरू बीच अस्थिर र समस्या ल्याउन पनि प्रयोग गर्नुहुन्छ भनेर भनिन्छ। यो चाहिँ परमेश्वरको योजना अनुसार भनेर चाहिँ यहाँ आयो। परमेश्वरको योजना अनुसार परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि दुष्ट विचार त त्यहाँ छँदैछ। त्यो दुष्ट विचार भएका मान्छेहरूबाट बचाउनलाई चाहिँ परमेश्वरले आफ्नो सुरक्षा घेरा चाहे एउटा व्यक्ति, परिवार वा समूह अथवा देशलाई सुरक्षा घेरा दिइरहेको हुनुहुन्छ।
तर जब त्यो सुरक्षा घेरा हटाइदिनुहुन्छ, शैतानको योजना त के हो त? सधैँ नै नाश गर्ने। यसकारण शैतानले के गर्छन्, यो राष्ट्रलाई अहिले आएर चाहिँ युक्रेनलाई नाश गर्नको लागि आज रसियाको के भन्छ राष्ट्रपति पुतिनलाई चलाएको छ, अधिकारी व्यक्तिलाई चला। यसरी नै तिनीहरूको के त योजना छ, दुष्ट काम गर्ने योजना छ, लोभ छ, त्यहाँनिर डाहा पनि हुन सक्छ, सबै कुराहरू। तर परमेश्वरले सुरक्षा घेरा लगाइन्छ, उनीहरूले त्यो काम गर्न सक्दैन। जब परमेश्वरले सुरक्षा घेरा हटाउनुहुन्छ, त्यसपछि तिनीहरूको योजना अब प्रभावकारी, शक्तिशाली भएर बढ्छन् र परमेश्वरको राज्य, परमेश्वरको जातिहरूलाई पनि तहस नहस गर्न आउँछन्। यहाँनिर हामी त्यो देख्छौँ। अब परमेश्वरले त्यस्ता मान्छेहरूलाई ल्याउनु भन्दा पनि उहाँले चाहिँ त्यहाँ त्यो योजना भएकालाई छोडिदिनुहुन्छ तिनीहरूले, अनि त्यसपछि जे पाए त्यही गर्न थाल्छन्। त्यही छ यहाँनिर। अनि हामी हेर्छौँ परमेश्वरले सारा संसारमा भएको देशहरूमा यस्तै किसिमले चाहिँ गर्नुहुन्छ। अहिले आणविक हतियारको होड छ, अर्को चाहिँ जैविक हतियारको होड छ। अहिले यति साह्रो चर्केको छ। अब परमेश्वरले कुन दिन सबै सुरक्षा घेराहरू हटाइदिनुहुन्छ अनि एक अर्काले हानेर एक अर्कामा नै मारिने दिनहरू आउँदैछ। त्यही कुरो चाहिँ हामी देख्छौँ यशायाको पुस्तकमा नि, अरू सबै अगमबानीको पुस्तकहरूमा यस्तै कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वर मसीह र परमेश्वरलाई विश्वास गर्ने व्यक्ति, परमेश्वरले उहाँका जनहरूलाई मसीहद्वारा परिवर्तन गर्नुहुन्छ। मसीह दाउदका सन्तानबाट आउँछन् भनेको छ। परमेश्वरका आत्माले भरिएका हुन्छन् मसीह। परमेश्वर पिता र छोरा बीच सम्बन्ध राख्ने हुन्छ भनेर भने संसारमा शान्ति, समृद्धि, धार्मिकता ल्याउने व्यक्ति हुन्छ। 5 मा नयाँ समुदायको स्थापना गर्ने हुन्छ। यी कुराहरू चाहिँ विशेष गरेर लेखिएका थिए र विशेष गरेर यो 5 वटा कुरा त यहाँ आयो। अनि थुप्रै छ यशायाको पुस्तकहरूमा हेर्ने भने मसीह आएपछि के हुन्छ भन्दाखेरि अनिकाल लाग्दैन, भोकाहरू हुँदैनन्, किनभने खानेकुरा प्रशस्त हुन्छ भन्ने कुराहरू छ। शक्तिशाली हुनुहुन्छ मसीह आएपछि। अनि विशेष गरेर इजरायल जातिहरू चाहिँ अरू देशहरू भन्दा शक्तिशाली हुनेछ, सबै अरू देशहरू उनीहरूको अधीनमा हुनेछ। यस्तो कुरा चाहिँ अगमबानीमा लेखिएको थिए। त्यसकारण जब यीशु प्रभु संसारमा आउनुभयो, प्रभु यीशुले चाहिँ त्यो उनीहरूले सुनेको पढेको अगमबानी भन्दा बेग्लै खालको व्यवहार देखाउनु भयो। उहाँले के भन्नुभयो, शत्रुले तिम्रो दाहिने गालामा हिर्काउँछ भने देब्रे गाला पनि थापिदेऊ। 1 माइल तिमीलाई लान्छ भने तिमी 2 माइल गइदेऊ। तिमीले लागेको खास्टो खोज्छ भने दौरा पनि फुकालेर देऊ। यस्तो भन्न थालेपछि अब यहुदीहरूले बुझेनन्। युनानीहरूको दर्शन अनुसार के हो, एउटा साँच्ची नै राजा मसीह भनेको चाहिँ शक्तिशाली, एकदम हिरो, सबैलाई चाहिँ जितेर सबैलाई अधीन गर्ने हुनुपर्छ भन्ने थियो। अनि येशू प्रभु चाहिँ मसीह भएर आउँदाखेरि यो उल्टो कुरा देखेको कारण इजरायलले यस्तो पनि मसीह हुन्छ, हाम्रो देश सधैँ रोमीहरूको अधीनमा छ, अनि यस्तो हरुवा कुरा गर्ने व्यक्ति पनि हुन्छ, यो ईश्वर निन्दा गर्ने व्यक्ति भनेर चाहिँ उहाँलाई क्रुसमा ठोकेको, टाँगिदिएको कुरो चाहिँ हामीले संसारिक तरिकाले बुझेको कारण थियो। यो सबै चाहिँ के हो त, यीशु दाउदको घरानाबाट पनि आएको, परमेश्वरको आत्माले पनि भरिएकै हो। परमेश्वर पिता र छोरा बीचको सम्बन्ध हामी हेर्यौँ भने यूहन्ना 17 अध्यायमा हेर्यौँ भने त्यहाँ देख्छौँ यीशुले जहिले पनि पिता र म एकै हुँ भन्ने कुरो पनि गर्नुभयो। संसारमा शान्ति, समृद्धि, धार्मिकता ल्याउने काम पनि उहाँले गर्नुभयो, तर उहाँले त्यो राजनीतिक तरिकाले होइन, आत्मिक तरिकाले त्यो कुरो पनि छ। उहाँले आत्मिक तरिकाले कुरा गर्दा कति चाहिँ भन्नुभयो नि, म तिमीहरूलाई शान्ति दिन आएको होइन, तर तिमीहरूको बीचमा चाहिँ मैले चाहिँ आगो लगाउन आएको हुँ भन्नुभयो नि। त्यो चाहिँ के भन्दाखेरि एउटै घरमा विरोधी हुनेछ, सासूले बुहारीलाई, ससुराले ज्वाइँलाई यसरी चाहिँ एकअर्कामा शत्रुता फैलिनेछ भने आज प्रभुलाई पछ्याउनेहरू त त्यस्तै नै हुन्छ। प्रभुलाई चिन्ने र नचिन्ने बीचको सम्बन्ध चाहिँ त्यस्तै छ। त्यो पनि उहाँले देखाउनु भयो। धार्मिकता भनेको नै आज हेर्ने भने विशेष गरेर चाहिँ अन्यायको बीचमा न्याय गर्ने कुराहरू छ, त्यो कुरो प्रभुले गर्नुहुन्छ भन्नुभयो।
त्यस्ता कुराहरू पनि हामी देख्छौँ। जस्तै एकजना स्त्रीलाई यो व्यभिचारी हो भनेर चाहिँ प्रभु कहाँ ती धेरै मान्छेहरूले समातेर ल्याए। अनि त्यो धेरै मान्छेले समातेर ल्याएर चाहिँ के गरौँ भनेर सोद्धाखेरि प्रभुले के भन्नुभयो, जो चाहिँ पाप रहेछ त्यसले चाहिँ पहिला ढुङ्गाले हान्नुहोस् भन्दा कोही पनि रहेनछ पाप रहित, सबै एक एक गरेर भागेर गयो भन्ने कुरो छ। त्यसकारण धार्मिकता त्यहाँ न्याय दिलाउने काम गर्नु, नयाँ समुदायको स्थापना गर्ने भन्ने कुरामा चाहिँ प्रभुले चेलाहरू बनाउनु भयो। आज पनि छौँ ती कुराहरू छ। तर यहाँ चाहिँ मसीहको सङ्केत भनेर चाहिँ दियो। नयाँ करारमा मसीहलाई दाउदका छोरा, पवित्र आत्माद्वारा शक्ति, परमेश्वरको इम्मानुएलको रूपमा चाहिँ चित्रण गरिएको छ भन्ने कुरो छ। सुसमाचार लेखकले यो कुरा गरे। अन्य देशहरू बीचमा अगमबानी, अब थुप्रै देशहरू छ, वरिपरिका देशहरूको लागि पनि अगमबानी गरे। तर किन भन्दाखेरि तिनीहरूले अत्याचार गरेको कारण। अत्याचार कहाँ गर्यो भन्दाखेरि इजरायलीहरूमाथि, यहुदा र इजरायल दुईटै, यहाँ चाहिँ जो इजरायलीहरू थिए, उत्तरी इजरायल दक्षिणी इजरायल, यिनीहरूलाई अत्याचार गरेको छ। त्यसकारण चाहिँ तिनीहरूको लागि पनि परमेश्वरले गर्नुभएको छ। कसको लागि? बेबिलोन, असुर, वास्तव असुर पहिला आउँछ होइन, असुर, बेबिलोन, अनि त्यसपछि छरछिमेक मुआबी देश, दमस्कस भनेर सिरियाको भयो, यो मिश्र देश, एदोम तल दक्षिणमा, अरबहरू पनि एदोमकै छेउमा, सिदोन भनेर उतातिर, फेरि उत्तर इजरायलको उत्तर पश्चिमतिर लेबानन साइड, यी सबै देशहरूको विरुद्धमा चाहिँ अगमबानी भए। किन? तिनीहरूले अत्याचार गरेको, तिनीहरूले दुःख दिएको, तिनीहरूले चाहिँ पाप गर्नलाई विशेष गरेर उत्साह गरेको है। त्यसपछि आएर यहाँनिर उद्धारका रूपमा चाहिँ को आएको छ भन्दाखेरि पछि आएर चाहिँ लास्टमा चाहिँ प्रभु यीशु नै हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ विभिन्न व्यक्तिहरू कहाँबाट परमेश्वरले तयार गर्नुहुन्छ, विभिन्न हुन सक्छन्। तर त्यो भन्दा पनि हामीले देख्दा चाहिँ बेबिलोनियनको निर्वासन पछाडि कोरेस राजा चाहिँ आउनेछ र ले छुटकारा दिनेछ भन्ने कुरो चाहिँ स्पष्ट रूपमा बताइदिनु भयो। अस्ति मैले मेटाफोर भन्दै थिएँ, यहाँ छ रूपक, एलेगोरी पनि भन्छन् हैन, सिमिली, त्यो सबै उल्टै उस्तै गर्दाखेरि उस्तै छ सिमिली। परमेश्वरको दण्डको विषयमा जस्तै आत्महत्या लडाई, आम हत्या, आत्मा हैन आम हत्या, ठिकै छ, आम हत्या भनेको सबैको हत्या, अनि त्यसपछि लडाई हुनेछ, भूकम्पद्वारा दण्डको वर्णन गरिएको छ। त्यसैगरी केही शब्दहरू प्रयोगमा ल्याएको छ जुन परमेश्वरद्वारा उद्धारलाई चित्रण गरेको छ। भोजको कुरा, सहरको कुराहरू, यो सबै चाहिँ यहाँनिर अलिकति बताइएको छ, विशेष गरेर रूपकको रूपमा भनेको छ है। भोज भन्यो भने आनन्द, यहाँनिर हामी हेर्छौँ के भन्दैछ भने परमेश्वरको भोजमा उद्धारको लागि उहाँका सन्तानहरूलाई निमन्त्रण गरिन्छ, त्यो किसिमले पनि बताएको छ। यो भोजमा आउनु भनेको चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि दुःख हटाउने कुराहरू, आनन्द हुने कुराहरूसँग परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ, उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुन्छ। अब यो कहिले होला भन्ने कुरा छ। अब यो त अहिले हुनेवाला छैन, यो त दोस्रो आगमन पछाडिको कुराहरू सँग जोडिएको छ। हुन त इजरायलीहरू बेबिलोनको निर्वासनपछि राजा कोरेसले चाहिँ तिनीहरूलाई आफ्नो स्वदेश फिर्तीको लागि मन्दिर बनाउनलाई उर्दी चलाए। त्यसपछि आए, तिनीहरू साँच्चै नै खुसी आनन्दित पनि भएको कुरा देखिन्छ आफ्नो पिता पुर्खाहरूको देशमा फर्केर आउँदा। तर अझै पनि त्यो पुरा भएको छैन। अहिले पनि इजरायलहरू भने यहाँनिर के छ, प्यालेस्टाइनले त्यहाँनिर आक्रमण गरिरहेको छ, इरान त्यसरी नै विरुद्धमा उठिरहेको छ, उता लेबाननबाट, सिरियाबाट इजरायललाई अहिले पनि दुःख दिइरहेको छ।
हो। यो सबै कुराहरू भइरहेको छ, त्यसकारण अझै पनि पुरा भएको छैन। त्यसकारण भविष्यको कुरा सहर, एसायाले सहरको चित्रण गरेका छन् जुन उद्धारको विषयमा सन्देश दिन खोजेको छ। हाम्रा एउटा बलियो सहर छ, परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुन्छ। अब यो सहरको कुरा चाहिँ के हो भन्दाखेरि पुरानो समयमा सहर चाहिँ पर्खालले घेरिएको हुन्थ्यो, सुरक्षित हुन्थ्यो। त्यसले गर्दा अहिलेको समयमा त्यस्तो पर्खालले कहीँ पनि सुरक्षित हुँदैन, किनभने माथिबाट रकेट आउँछ, रकेटले के अरे बमहरू हाल्छ, मिसाइलहरू के भन्छ क्षेपास्त्रहरू हान्छन्। अब जति नै अग्लो पर्खाल भए पनि केही छैन। तर पनि यसले चाहिँ के हो त, परमेश्वरले चाहिँ उहाँका जनलाई चाहिँ त्यस्तो खालको सहर दिनुहुन्छ जहाँ चाहिँ उनीहरू सुरक्षित हुनेछन् भनिन्छ। अनि त्यो सहरमा सुरक्षा दिने चाहिँ परमेश्वर नै हुन्छ। यस परमेश्वरको सहरमा परमेश्वरका सन्तानहरू नै सहरका बासिन्दा हुन्छन्। उनीहरू यस सहरमा बस्छन्, कुनै डर त्रास हुने छैन। परमेश्वरले शान्ति र आनन्द दिनुहुनेछ। जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईमाथि भरोसा राख्छ। अब यो अगमबानी, यो पहिलो खण्डबाट यस्तो अगमबानीका कुराहरू चाहिँ आएको छ। हामी हेर्छौँ 26 सम्म, यहाँ 39 सम्म पनि पहिलो अध्याय छ है। धेरै जसो चाहिँ सबैमा अब 66 सम्म नै यी कुराहरू छन्। र अघि नै मैले भने 3 खण्ड मान्नेलाई पनि 2 खण्ड मान्नेलाई पनि हामी अन्तर सम्बन्धहरू विषयहरू हेर्ने भने, शब्दहरू हेर्ने भने एउटै अगमवक्ताले लेखेको हो भन्ने कुरो आउँछ भन्ने कुरा। यस खण्डमा 6 वटा धिक्कारको अगमबानी समावेश गरिएको छ जुन इजरायल, यहुदा र अरू देशहरूको विरुद्धमा छन्। पहिलो धिक्कारको अगमबानी एफ्राइमको घमण्ड र अहंकारको विरुद्धमा लेख्छ। यो एफ्राइम भन्न साथै चाहिँ के चाहिँ जान्नु पर्यो भन्दाखेरि उत्तरी इजरायलीहरू 10 कुललाई जनाउँछ है। एफ्राइम भन्न बित्तिकै चाहिँ एफ्राइमले चाहिँ 10 वटा उत्तरतिरको कुल जो चाहिँ सामरिया राजधानी थियो उत्तरको राज्यको, त्यसलाई जनाउँछ। र त्यसको विरुद्धमा परमेश्वरले चाहिँ अगमबानी दिनुभएछ, तिनीहरू धिक्कार हुन् भनेर, किनभने तिनीहरूले परमेश्वरलाई रोजेनन्, परमेश्वरको इच्छा पूरा गर्न खोजेनन्, त्यसकारण तिनीहरूलाई धिक्कार दण्ड आउँदैछ। दोस्रो अगमबानी 29 मा हेर्यो भने अरियललाई दाउदको सहर र यरुशलेमसँग तुलना गरिएको छ। परमेश्वरको आज्ञा अनुसार नचलेको कारण दाउदको सहर सर्वनाश हुँदैछ भन्ने अगमबानी दिएको छ। अरियलको विरुद्धमा लडाई गर्न सारा जातिहरूका भेडहरू जसले त्यसको किल्लालाई आक्रमण गर्छन् र त्यसलाई घेरा लाउँछन्, ती सपना चाहिँ अर्थात रातको दर्शन चाहिँ हुनेछ। अब यहाँ चाहिँ हामीले दक्षिणको कुललाई जनाएको देखिन्छ। यहाँ चाहिँ दाउदको घरानालाई भन्न बित्तिकै यरुशलेम राजधानी भएको यहुदाको राज्यलाई विशेष गरेर जनाएको छ। तेस्रो अगमबानी यहुदालाई धिक्कार भनिएको छ, किनभने मिश्र देशसँग राजनैतिक र सैनिक सम्बन्ध गाँसेको कारण तिनीहरूले सोचेका थिए कि परमेश्वरले देख्नु भएको छैन भनेर। अब यहाँनिर चाहिँ किन धिक्कार? दक्षिणका राज्यलाई धिक्कार भनेको चाहिँ धेरै जसो शक्तिशाली इजरायल र यहुदाको राज्यको नजिकको शक्तिशाली राज्य चाहिँ एकदमै शक्तिशाली चाहिँ मिश्र देश हो, किनभने यिनीहरूसँग घोडा थियो, यिनीहरूसँग रथहरू थियो, यिनीहरूसँग अत्याधुनिक हात हतियारहरू थिए, त्यसकारण जहिले पनि यिनीहरू यसमा भर पर्थे। उनीहरूले सुनेका थिए अगमबानी, त्यो के हो त, असुरका सेनाहरू आउँदैछ, अब आक्रमण गर्दैछ, कैदी बनाएर लाँदैछ। त्यो एउटा त्यसको असुरको राज्यको पछि लगत्तै फेरि बेबिलोन आउँदैछ भनेर भनिएको थियो। तर जुनसुकै आए पनि यिनीहरू चाहिँ केमा भर पर्थे? मिश्र देशमा। बेबिलोनकै आक्रमणको समयहरूमा पनि मिश्रमा भर परेको कारण यहुदाले ठुलो धोका पायो, किनभने यिर्मयाले अगमबानी बोल्दा, अब यसैया यहाँ भन्दैछौँ, यिर्मयाले अगमबानी बोल्दा एकदमै बेबिलोनको समय थियो। त्यतिखेर यिर्मयाले के भन्दै थियो भन्दाखेरि तिमीहरू आत्मा समर्पण गर ताकि तिमीहरू पनि बाँच्ने छौ, यरुशलेमको सहर
नाश हुने छैन, नाश गर्ने छैन, मन्दिर भत्काइने छैन भन्दाखेरि यसले त देशलाई विशेष गरेर शत्रुलाई साथ दिइरहेको छ, यो त देशद्रोही भनेर चाहिँ यिर्मयालाई मार्न खोजे। अनि त्यो कुरा त पुरा भयो। हामीले अस्ति पढेका छौँ, यहोयाकिनले चाहिँ आत्मसमर्पण गर्यो, त्यसकारण ऊ चाहिँ जिउँदै बाबिलोनमा लगेर कैदखानामा मात्रै राखियो है। अनि तर उसले बाँच्ने मौका पायो। अरूले त आत्मसमर्पण गरेन, त्यसका तिनीहरूको आँखा अब निकालेर जिउँदै तिनीहरूलाई चाहिँ दण्ड दिँदै मारियो, त्यो कुरो देख्छौँ। चौथो अगमबानीमा यहुदालाई प्रतिकार गर्ने र राजनीतिमा अइमानदारको रूपमा लिएर धिक्कार बनेको छ। तिनीहरू परमेश्वरको सन्देशलाई त्यागे, मिश्र देशसँग सैनिक सहयोगमा पूर्ण रूपमा भर परे, त्यसकारण नै धिक्कार। पाँचौं धिक्कार यहाँनिर छ अगमबानीमा, असुरको धम्की विरुद्ध सुरक्षित हुनका लागि मिश्र देशसँगको सैनिक हात हतियार पूर्ण रूपमा भर परे, तर तिनीहरू परम प्रभुमा भर पर्न सकेनन्। अन्तिम धिक्कारमा चाहिँ इजरायलीहरू दुश्मन देशहरू विरुद्ध परमेश्वरको बदलाको बारेमा लेखिएको छ। अब धिक्कार, अनि हामीले यी देशहरू जसरी चाहिँ परमेश्वरमा भर पर्नुको सट्टामा मान्छे राजा शक्तिहरूमा भर परेको कारणै तिनीहरू आज धिक्कारमा परे भन्ने कुरो चाहिँ देख्छौँ। अब दोस्रो खण्डमा जाँदैछौँ, दोस्रो तेस्रो। अब यहाँ चाहिँ हामी एकैछिन ब्रेक गरौँ, 5 मिनट, अनि जाउँला। धेरै लामो भएर चाहिँ भयो। 5 मिनट ब्रेक, जानु होला, आउनु होला। अनि